सबजना नमस्कार सो फादर अफ डिएनए भनेर कसलाई चिनिन्छ यो चाहिँ हालको अफिसर लेभलमा सोधिएको प्रश्न हो यसलाई याद गर्ने ट्रिक चाहिँ दिन्छु सो अप्सन्सहरू चाहिँ तपाईँलाई प्रडिक्सन्सको हिसाबले राखिदिएको छु तपाईँको अब सोध्न चाहिँ के सक्छ भन्ने कुरामा है, है सो पहिलो कुरा त हामीले यो बुझ्नको लागि यहाँ अप्सन्सहरू के के हुन् त्यसलाई पनि एकचोटि एनालाइसिस गरौँ है त पहिलो कुरा त यसको अप्सन नम्बर ए होइन भनेपछि अप्सन नम्बर ए के हो त हिरोडोटस के पिता हुन् त हो यिनी हुन् फादर अफ हिस्ट्री फादर अफ हिस्ट्री भनेर कसलाई चिनिन्छ हिरोडोटसलाई ठिक छ यसलाई याद गर्ने ट्रिक के छ दुईटा टेक्निकबाट म तपाईँलाई दिन्छु जस्तै पहिलो कुरा नेम हेल्पर टेक्निकबाट नाममै के छ हिस्ट्रीमा एच आई आर ओ हिरो छ एच आई आर ओ हिरो अर्थात हिस्ट्रीमा हिरो छ हिस्ट्रीका पिताको हुन्छ हिरो डोटस भनेर यो टेक्निकबाट पनि तपाईँले सम्झिन सक्नुहुन्छ तर हामीले पढ्दाखेरि जहिले पनि टु डाइमेन्सनदेखि थ्री डाइमेन्सनमा पढ्दाखेरि बेटर हुन्छ किनकि एउटा डाइमेन्सन तपाईँले यदि इनकेस एक्जाममा बिर्सिहाल्नु भयो ट्रिगर हुन सकेन माइन्डमा भने अर्को टेक्निक त हामीलाई याद गर्न सकिन्छ दुइटा मध्ये एउटा त पक्कै याद हुन्छ सो अर्को डाइमेन्सन कसरी सम्झिनुहोस् भन्दाखेरि अब हिस्ट्रीले कसको बारेमा कुरा गर्छ हिस्ट्रीले हिरोजहरूको विषयमा कुरा गर्छ यसको मतलब फेरि मेहुना के अरे अर्को चाहिँ दमङ वाला सा सलमान खान यस्तो चाहिँ होइन फेरि होइन कसको बारेमा भन्दाखेरि इतिहास रचना सफल हिरोजहरूको विषयमा जस्तै अब्राहम लिङ्कन होइन पृथ्वीनारायण शाह बलभद्र कुँवर जस्तो यस्ता इतिहास रच्न सफल हिरोजहरूको विषयमा कुरा गर्ने हिस्ट्रीका पिताको हुन्छ भन्दाखेरि चाहिँ हिरोडोटस भनेर यो तपाईँले यसरी चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ राइट अब अर्को रहेको छ इरेटोस्टेनिसमा यसको सैजाब होइन होइन सो so, इरेडोसेनिस के हो त होइन सो so, इरेटोस्टेनिस के, के के का पिता हुन्छ यिनी चाहिँ के हुन्छ त जियोग्राफी जियोग्राफीका पिता हुन् जियोग्राफीका पिता हुन् होइन को त इरेटोस्टेनिस अब जियोग्राफी भने त के त भन्दाखेरि डिस्क्रिप्सन so, अफ अर्थ वा पृथ्वीको बारेमा वर्णन बारे गर्ने हो यो चाहिँ जियोग्राफीले चाहिँ होइन सो अब कुरा के बुझौँ भन्दाखेरि जियोग्राफीले के को बारेमा वर्णन गर्छ अर्थको बारेमा हो अर्थको बारेमा वर्णन गर्छ अब नेम हेल्प टेक्निकबाट नाममै अर्थ भएको वैज्ञानिक खोज्नुहोस् के छ इएआरटिएच अर्थ यिनको नाममै के छ त अर्थ अर्थको बारेमा वर्णन गर्ने जियोग्राफीका पिताको हुन् त नामै अर्थ भएका इरेटोस थियो निस् है तपाईँले यो डाइमेन्सनबाट याद गर्नु भएन अर्को डाइमेन्सन कसरी याद गर्नुहोस् भन्दाखेरि जस्तै हामीले यो पृथ्वीको वर्णन गर्दाखेरि विभिन्न इराहरूमा के के भएका थिए त होइन जस्तै हामीले प्रिक्याम्ब्रिन इरा प्यालोजोकिरा इरा सेनोजोकिरा यो इराजहरूको पृथ्वीको इराहरूको विषयमा पनि वर्णन गर्ने भएको भएर इरेटोस यसको पिता भनेर सम्झिन सक्नु सक्नुहुन्छ यो चाहिँ सो अब पहिला पृथ्वीले है सो हाने पृथ्वी ओके आयो सो so, यो पृथ्वीको बारे वर्णन गर्ने अर्थात् अर्थको बारे वर्णन गर्ने केले हो त जियोग्राफीले अर्थात् त्यहाँबाट अर्थ के नामै तपाईँको अर्थ भएको वैज्ञानिक खोज्नुहोस् इएआरआर टिएच अर्थ त्यहाँबाट इरेटोस्निस त के e के हुन्छ भन्दाखेरि अर्थको बारे अर्डन गर्ने जुन जियोग्राफिक छ जियोग्राफीको बारे पिता भन्नु कसलाई चिन्छ इरेटोस्निस यसरी सम्झिनुहोस् अब यसको सही जवाफ हो जेम्स वाटसन ओके सो जेम्स वाटसन चाहिँ के हुन्छ भन्दाखेरि फादर अफ डिएनए हुन् कसरी सम्झिने हो त भन्दाखेरि डिएनए भनेको जेनेटिक मेटेरियल्स होइन जेनेटिक जेनेटिक इन्फर्मेसन क्यारी गर्ने अर्को जेनेरेसनमा त्यही भएर फादर चाहिँ डिएनएको कारणले गर्दा के हुन्छ डिएनएको कारणले गर्दा फादर फादर जस्तै सेम को हुन्छ सन् हुन्छ कि हुन्न हो ए डिएनएको कारणले गर्दा फादर जस्तै सेम हुन्छ नि सन् हो कि होइन उसको छोराछोरी चाहिँ अनुहार मिल्ने लगायतको कुरा जेनेटिक इन्फर्मेसन्सहरू मिल्ने हो हो त्यहाँबाट के भने सेमबाट सेमबाट जेम गराइदिनुहोस् सनको अगाडि वाट थपिदिनुहोस् सेम सनबाट जेम्स वाटसन सन भनेर तपाईँले योबाट टेक्निकबाट सम्झिन सक्नुहुन्छ डिएनले के गर्छ फादर जस्तै सेम क्यारेक्टर कमा कसमा पठाइदिन्छ सनमा पठाइदिन्छ होइन सो सेमबाट मैले जेम बनाइदिएँ होइन सनको अगाडि वाट थपिदिएँ सो जेम्स वाटसन चाहिँ के हुन्छ फादर अफ डिएनए भनेर तपाईँले यो टेक्निकबाट तपाईँले सम्झिन सक्नुहुन्छ अब अप्सन नम्बर डीमा रहेको छ विलियम हार्वे चाहिँ के का पिता थिए अन्त फादर अफ डट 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 चाहिँ भनेर चिनिन्छ कसलाई त भन्दाखेरि चाहिँ विलियम हार्वेलाई अब फादर के का फादर हुन्छ विलियम विलियम हार्वे चाहिँ त्यो चाहिँ कमेन्ट सेक्सनमा तपाईँले होला सो टिल so, देन मेन कुरा के भन्दा मैले भन्न खोजेको आज क्लासबाट के भन्दाखेरि जहिले पनि ट्रिक्स बनाउँदाखेरि वा ट्रिगर गराउने कुराहरू पढाउ पढ्दाखेरि चाहिँ माइन्डमा चाहिँ एउटा पोइंट मात्र ट्रिगर गर्नओर्स अर्को डाइमेन्सन टू डाइमेन्सन वा थ्री डाइमेन्सन्सबाट चाहिँ तपाईँले त्यसलाई लिनुभयो त्यसलाई एक्सप्र्याक्ट गर्न सजिलो हुन्छ होइन त्यसलाई चाहिँ ट्रिक बनाउनु भयो भने चाहिँ र मेन के पाने, पाने, कुरा के छ त स्लो एन्ड स्टडी विन्स त रेस आनन्दले पढ्ने थोरै पढ्ने मजाले पढ्ने जबसम्म एउटा कुरा केही सिक्नु सिक्नु एउटा पेजको कुरा तबसम्म अर्को पेजमा नजानुहोस् त्यसलाई सरल बनाउनुहोस् सो लङ टर्म प्लान गरेर गोल गरेर लोकसेवामा गयो भने चाहिँ सजिलो हुन्छ मैले पाँच दिन पढ्छु पाँच दिनमा रात दिन पढेर नाम निकाल्छु भन्नुहुँदा पनि कन्सिस्टेन्ट तरिकाले केही महिनासम्म तपाईँ लाग्नुभयो भने चाहिँ त अरूले भने ए साढे गाह्रो छ लोकसेवा त सक्दिनोस् नानी त त सक्दिनोस् बाबु त त हो त्यो उहाँहरूलाई चाहिँ गरेर देखाइदिनुहोस् है सो मैले भन्न खोजेको जो जसलाई हिट गर्नुपर्ने थियो जसलाई इक छ त्यो चाहिँ तपाईँलाई हिट भइसकेको छ सो अल द बेस्ट फर द फर कमिङ इक्जाम है त थ्याङ्क यू सो मच